दसैँ तिहार तथा छैठ पर्वलाई मध्यनजर गर्दै यमहा सगर्व प्रस्तुत गर्दछ हात खाली नजाने आकर्षक उपहार योजना। मोटरसाइकल खरिदमा नगद 8,000 रुपियाँदेखि 1,00,000 सम्मको स्क्रैच कुपन। स्कूटर खरिदमा नगद 6,000 रुपियाँदेखि 1,00,000 सम्मको स्क्रैच कुपन। प्रत्येक दिन लकी ड्र मार्फत यामाहा ब्रान्डको ज्याकेट, प्रत्येक हप्ता लकी ड्र मार्फत आइफोन 14 र प्रत्येक महिना लकी ड्र मार्फत 5 दिन 4 रात जापान भ्रमणको सुवर्ण अवसर। साथै यामाहा एक्सचेन्जको सुविधा समेत रहेकाले मौकाको फाइदा उठाउनुहोस्। जुनसुकै पुरानो बाइक लिएर आउनुहोस्, ब्रान्ड न्यू यामाहा लिएर जानुहोस्। Exchange and upgrade to Japanese FI technology. Hamra Subidaharu. On the spot finance facility. Soral EMI. Soral down payment. Free accessories. Exchange ma bazar mulya bhanda 7,000 badi mulyankan. Thap jankari ka lagi samparka Purveli Mosto Enterprises. BP Chok Thana Line Letang. Samparka mobile 9823521424 र 9621949471। Yamaha, yes, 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 Yamaha. Say Yamaha.